जिएनए नेपालमा स्वागत छ। धन्यवाद नरेन्द्र। पछिल्लो समय नेपाल भारत सम्बन्ध धेरै अलिकति बिग्रिएको जस्तो देखिरहेछ। यो पहिले पनि अब यही मात्रामा थियो कि नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समितिको नक्सा जारी गरेपछि आएको विवाद हो। यस्तो हो, पहिलो कुरो त नेपाल र भारत सम्बन्ध बिग्रिने भनेर त्यो सोझो गोलमोटोल बोल्नु हुँदैन। यो नेपालका शासक र भारतका शासकहरू बीच कहिलेकाहीँ आउने विवाद हो। दुईटा देशको विवाद भन्दा पनि यहाँको शासकले के गर्छन्, त्यहाँको शासकले के गर्छन्, कहाँनिर कुन मुद्दामा कुरो मिल्दैन, त्यो हो कुरो चाहिँ विवाद। अब अहिले आएको विवाद अहिलेलाई हामीलाई नयाँ भयो, तर यस्ता विवाद नेपाल र भारतको बीच बेला बेलामा धेरै वर्षदेखि आइरहेछ। भारतको जन्म भएदेखि 1947 देखि नै भारत भन्ने देश बनेदेखि नै बेला बेलामा विवादहरू आइरहने। कहिले सीमाको विवाद, कहिले नेपालमा विकास निर्माण सम्बन्धी कुरामा विवाद, कहिले भारतले रिसाएर नाकाबन्दी गर्ने, यस्ता कामहरू बेला बेलामा हुने गरेका छन् नेपालको शासक र भारतको शासक बीचमा। त्यही क्रममा यतिखेर चाहिँ हाम्रो यो कालापानीको भूभाग, हाम्रो भूभागमा भारतको के भन्छ भोगचलन, भूभाग हाम्रो, भोगचलन भारतको, त्यो चाहिँ हामीले फिर्ता ल्याउनु पर्यो भन्ने किसिमले हामीले यतिखेर त्यो मुद्दा उठायौँ, नेपालका शासकहरूले उठाए। अनि त्यसलाई वैधानिकता दिनलाई संविधानमा संशोधन गर्ने, नक्सा त्यहाँ छाप्ने, ती कुराहरू भयो। स्वाभाविक छ भारत रिसाउने भयो, किनभने उसले सुरुदेखि धेरै वर्षदेखि भोगचलन गर्दै आएको त्यो जग्गा, त्यो एरिया कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र उसले पहिलेदेखि भोगचलन गर्दै आएको। त्यसमा उसले यो मेरो जग्गा हो भन्नु उसको पक्षबाट उसले आफ्नो स्वाभाविक देख्यो। हाम्रो जग्गा हामीले फिर्ता पाउनुपर्छ, फिर्ता भनेको जग्गा त हाम्रै हो, भोगचलन चाहिँ हाम्रो हुनु पर्यो भन्ने हामीले एउटा प्रक्रिया सुरु गऱ्यौँ। त्यति विवाद हो अहिलेलाई, र त्यो विवादले लगेर राजनीतिसँग जोड्यो, हाम्रो आन्तरिक राजनीतिमा। हाम्रो आन्तरिक राजनीतिमा कसरी जोड्यो भने हाम्रा अहिलेका शासकहरू, शासक भन्नाले मैले सरकारमा बसेको दल वा त्यसका नेतालाई मात्र भनिरहेको होइन, अहिलेको संविधान अन्तर्गत यो संविधान हाम्रो हो भनेर यो के धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन भनिएको छ, यसको स्वामित्वमा रहेका सबै मिलेर यो मुद्दा यतिखेर उठाएर त्यहाँ लगे र भारतसँग एउटा विवाद देखियो। त्यो विवाद मलाई चाहिँ लाग्छ हामीले यतिखेर गलत ढङ्गले विवाद उठायौँ। म राजनीतिशास्त्रको विद्यार्थीको हिसाबले हेर्दा हामीले गलत ढङ्गले उठायौँ। त्यो यो बेला यो तरिकाले उठाउनु हुँदैन थियो। भारतसँगको विवाद हामीले, सीमाको कुरा भयो, हाम्रो भूमि सम्बन्धी विवादलाई हामीले कूटनीतिक माध्यमबाट बाहिर हल्ला नगरिकन भित्री रूपमा वार्ताबाट मिलाएर ल्याउनु पर्थ्यो। त्यसो गर्दा समय लाग्थ्यो, विभिन्न तरिकाहरू अपनाउनु पर्थ्यो, तर सजिलो हुन्थ्यो। अब समस्या यसले खडा गर्यो भन्ठाने छु मैले। जति सजिलो हुन सक्थ्यो कूटनीतिक रूपमा द्विपक्षीय वार्ताबाट मिलाउन, त्यसलाई जटिलता थपियो भन्ठाने छु मैले। कसरी भने त्यो भूभाग हाम्रो हो भन्यौँ हामीले, संविधानमा त्यसलाई समावेश गऱ्यौँ, एउटा राष्ट्रिय सहमति भन्यौँ, हल्ला धेरै भयो। त्यही कुरा भारतीय नागरिकले पनि त बुझे नि त, जसलाई थाहा थिएन, त्यहाँको बौद्धिक जमात, त्यहाँको आम नागरिक, त्यहाँको मिडियादेखि सत्तामा बसेकादेखि सबैलाई सबै कुरो थाहा थिएन। हल्ला भएपछि सबैलाई थाहा भयो, ए नेपालले त हाम्रो भूमिमा पो दाबी गर्यो, उनीहरूले भन्न थाले। उनीहरूको भनाइ त त्यही नै हो नि, हाम्रो भूमि हो, हामीले अस्ति नैदेखि भोगचलन गरेका छौँ, कानुनी रूपमा हाम्रो हो, तिमीले दाबी गरेर कहाँ हुन्छ, हल्ला बढी भयो। अब हामीले कुनै वार्ता गरेर त्यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रयास थाल्यौँ भने भारतलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। किनभने त्यहाँ लेनदेनको कुरा यदि गरियो भने भारतलाई यति पनि छोड्न गाह्रो हुन्छ, किनभने त्यहाँ राष्ट्रिय रूपमा हल्ला भइसक्यो। यो त हाम्रो भूमि हो भनेर त्यहाँको मान्छे त दाबी गरिरहेछन् नि त। उनीहरूले हेर्दा सरकारले जुन कुरा प्रस्तुत गरेको छ त्यसलाई मान्छ नि त्यहाँको जनताले, जनता, बौद्धिक जमात, मिडिया, त्यहाँको विशेषज्ञहरू सबैले त अलिकति पनि दायाँ बायाँ गर्लौ तिमी खबरदार भनेर त्यहाँको मान्छेले भन्ने भयो सरकारलाई।
त्यसैले सरकारले कुनै निर्णय गरेर त्यो नेपाललाई त्यो जग्गा फिर्ता दिन्छु भन्ने किसिमले वार्ता भएर कुनै प्रक्रियाबाट लिन खोज्यौँ भने पनि अब भारत सरकारलाई त्यसरी दिन गाह्रो हुन्छ। किनभने त्यहाँको सरकारले पनि त त्यहाँको राष्ट्रको सबै पक्षका मान्छेहरूलाई चित्त बुझाउनु पर्यो नि त। भोलि त क्वेसन उठ्छ नि त, आफ्नो भूभाग किन नेपाललाई दिइस् भन्छ त उनीहरूले, उनीहरूको दृष्टिकोणले हेर्दा। जसरी हामी भन्छौँ हाम्रो भूभाग किन अर्कालाई देऊ, दिनु हुँदैन, हामी गराउँछौँ नि त भने जटिलता थपिन्छ। त्यसैले मुद्दा उठाएर विवाद त ल्यायौँ हामीले, तर त्यो जुन मूल मुद्दा हो त्यो जग्गा हाम्रो भोग चलनमा ल्याउने त्यसलाई जटिलता थपियो भन्न चाहन्छु मैले चाहिँ। अब यो वार्ताको कुरा गर्नुभयो यहाँले, वार्ताको लागि नेपालले पटक पटक कूटनीतिक नोटहरू पनि पठाइरहेछ, त्यो भारतले अस्वीकार गर्दै आइरहेछ। त्यही नेपालको चाहिँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी भइसके पश्चात पनि नेपालले चाहिँ कूटनीतिक नोट पठायो र भारतले चाहिँ कोभिडको कारण देखाउँदै त्यसलाई टारिदियो। त्यही बेलामा चाहिँ उसले अरू देशसँग चाहिँ वार्ताहरू गर्यो र यो विषयमा हामी के सोच्छौँ त? हामी गलत हौँ कि हामीले पठाएका नोटहरू चाहिँ उसले बारम्बार अस्वीकार गर्दै आउने? यो वार्ता नहुनुमा चाहिँ कसको समस्या भयो? त्यो त यसो हो, मलाई चाहिँ त्यो अनौठो लागेको छैन, स्वाभाविक लागेछ। भारतले नेपालका अहिलेका शासकहरूलाई इग्नोर गर्ने, तिमीहरूको भनाइ म किन सुन्छु, सुन्दिनँ नि भन्न सक्ने अवस्थामा भारत छ। नेपालको दृष्टिकोण, नेपाल प्रतिको व्यवहारमा मलाई जे मन लाग्छ त्यो गर्छु, तिमीले चाहेको कुरा म किन गर्छु भन्ने त्यो सुविधामा भारत छ। किन छ भने नेपालका अहिलेका शासकहरूलाई सत्तामा पुर्याइदिएको भारतले हो। नेपालमा सत्ता परिवर्तन भयो, 2062-63 आन्दोलन भयो, आन्दोलनले एउटा शासन प्रणाली फाल्यो, अर्को शासन प्रणाली ल्यायो। त्यो सम्पूर्णको सुरुवात दिल्लीमा भारतले गराइदिएको 12 बुँदे सहमतिबाट त्यो प्रक्रिया सुरु भएको थियो र यो देश यहाँ आइपुग्यो। र यी सबै अहिलेका सत्ताधारीहरू सरकारमा बसेका मात्रै होइन, यो संविधानको स्वामित्व लिने सबै कहीँ न कहीँ भारतप्रति कृतज्ञ छन्। किनभने यी सबैलाई त्यहाँ पुर्याइदिएको, यो देश पुरै जिम्मा लगाइदिएको भारतले हो। त्यसले गर्दा उसले त हेप्ने भयो नि त, उसको स्वार्थ अनुसार हिँडेर उसले बोकेर सत्ताको कुर्सीमा पुर्याइदिएपछि त हाम्रो स्वर ठुलो हुँदैन नि, उसको स्वर ठुलो हुनु स्वाभाविक हो। हामीले कूटनीतिक नोट पठायौँ, वार्ता गरौँ भन्छौँ, उसले गर्दिन भन्छ, एउटा बहाना देखाइन्छ। हामी बाध्य छौँ मान्न, किनभने हामीलाई उसले नै बोकेर त्यहाँ पुर्याइदिएको भनेपछि हामी कमजोर छौँ। कारण त्यो हामी सत्तामा पुग्ने भर्याङको रूपमा भारतलाई प्रयोग गऱ्यौँ भन्न ठान्छौँ हामी, तर हामीलाई भारतले प्रयोग गरेर उसको स्वार्थ पुरा गर्न सत्तामा लग्यो। त्यसले गर्दा हामी त उसलाई ठुलो स्वरले कराउन सक्ने हैसियतमा छैनौँ नि। त्यसले गर्दा स्वाभाविक हो उसले त थर्काउँछ हामीलाई। हामी किन यसरी चाहिँ परनिर्भरतामा बढी बाँचिरहेका छौँ? त्यो त होइन, अलिकति इतिहास हेर्नुपर्छ। हामी परनिर्भरतामा सधैँ बाँचेका छैनौँ। इतिहास हेरौँ, हाम्रो इतिहास हेऱ्यौँ भने राष्ट्र निर्माणदेखि हामी परनिर्भर थिएनौँ। हाम्रो देशको आन्तरिक राजनीति सञ्चालन, हाम्रो शासन प्रणाली सञ्चालन, हाम्रो विकास निर्माणदेखि कूटनीति सञ्चालन, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा हामी सधैँ परनिर्भर छैनौँ। इतिहासमा पृथ्वीनारायण शाहलाई हेर्न सकिन्छ, त्यत्रो साम्राज्य वरिपरि भएको बेलामा नेपाल एसर्टिभ भएर काम गरेको थियो। त्यसपछि हेर्ने हो भने राणा शासनमा त्यसका विभिन्न पक्षहरू छन्। राणा शासन कालको 104 वर्षमा कतिपय हामीले कमजोरी गऱ्यौँ, कति राम्रो गऱ्यौँ, तर कूटनीति बडो बलियो थियो। इतिहास पढ्दा थाहा हुन्छ। एउटा सानो उदाहरण, अहिले हामी जङ्गे पिलरको कुरा गर्छौँ, त्यो जङ्गबहादुरले नेपाल भारत सीमा छुट्याउनलाई राखेको पिलर, त्यो पिलर त्यतिखेर जङ्गबहादुरले नराखिदिया भए आज हाम्रो सीमा छुट्याउन कति ठुलो समस्या हुन्थ्यो प्राविधिकहरूले बुझाएछन्, अलिकति पढ्नेहरूले बुझाएछन्। र कति कठिनले त्यो सीमा निर्धारण गरेका थिए उनले, सजिलै गरेका थिएन, कूटनीति चातुर्य प्रयोग गरेका थिए। त्यो डिटेल पढ्नेलाई थाहा छ। त्यसपछि आयो 7 सालपछि भारतले नेपालमा सत्ता परिवर्तन गरायो। 7 सालमा त्यो 10 वर्ष हामी पुरै परनिर्भर भयौँ। परनिर्भर पनि पुरै भारतको निर्देशनमा हिँड्यौँ। हुँदा हुँदा हाम्रो क्याबिनेटको बैठकमा सचिव नै भारतीय अधिकारी थिए, हाम्रा राजाका सचिव नै भारतीय अधिकारी। त्यस्तो स्थितिले हामीले देश चलायौँ। त्यो रोकियो 2017 सालमा। 17 सालदेखि हामीले 46 सालसम्म लगभग
फेरि एसर्टिभ फरेन पोलिसीमा गयौँ हामी। नेपालको विदेश सम्बन्ध, भारतसँगको सम्बन्ध होस् कि चीनसँगको होस् कि संयुक्त राष्ट्रसङ्घमा खेलेको भूमिकामा होस् कि सबै क्षेत्रमा हामीले एउटा नेपालको परनिर्भरता तोड दिएका थियौँ। हामीले नेपालले आफ्नो राष्ट्रिय हित केमा छ त्यो मात्रै काम गर्यो। त्यो हामीले संयुक्त राष्ट्रसङ्घमा नेपालले गरेको व्यवहारबाट पनि देखिन्छ, त्यो अफिसियल डकुमेन्टबाट थाहा हुन्छ। भारतसँगको सम्बन्धमा त्यस्तै, चीनसँगको सम्बन्धमा त्यस्तै गऱ्यौँ हामी। डरसँग उठेर काम गरेका थियौँ। नेपालको हित विपरीत हामीले केही पनि गरेनौँ, इतिहासले देखाउँछ त्यो। 46 सालको परिवर्तनपछि हामी फेरि गडबड भयो। 46 सालको आन्दोलन भारतले गराइदियो, फेरि एक थरीलाई लगेर सत्तामा राखिदियो। त्यो एसर्टिभ फरेन पोलिसी विदेशसँगको व्यवहारमा हाम्रो जुन अडान हुन्थ्यो, जुन हाम्रो हैसियत हुन्थ्यो, त्यो हैसियतलाई हामीले कमजोर बनायौँ। किनभने 46 सालको आन्दोलनपछि पनि भारतीयहरूले नै सत्तामा पुर्याइदिएको थियो हामीलाई, हामीमध्ये केहीलाई सत्तामा पुर्याइदियो। अब जसले सत्तामा पुर्याइदियो उसको नुनको सोचो त गर्नु पर्यो, त्यही गर्नुभयो उहाँहरूले। 62-63 पछि त्यो झन बढेर गयो। यति धेरै बढ्यो कि भारतको राजदूत, नेपालमा बसेका राजदूतले हाम्रो प्रधानमन्त्रीलाई चप्पल लगाएर बेडरुममा भेट्न समेत गए, त्यति समेत हेपे। अहिले पनि अवस्था त्यस्तो छ। किन त्यस्तो भयो त भन्दा हामी कमजोर भयौँ। कमजोर किन भयौँ भन्दा हामी व्यक्तिगत, पारिवारिक अथवा गुटगत वा दलगत स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई व्यवस्था गऱ्यौँ। गर्दाखेरि विदेशीले स्वाभाविक रूपमा हामीलाई हेप्छ नि त। त्यो हामी भारतलाई गाली गर्छौँ, म चाहिँ भन्छु भारतलाई गाली गर्नु हुँदैन। किन नगर्ने त? किन गर्ने त भारतलाई गाली? उसले त आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ नि त। भारतलाई के गर्दा फाइदा हुन्छ त्यो गर्छ त उसले। हाम्रो फाइदा किन गर्छ? हामीले हाम्रो स्वार्थ हेर्नु पर्थ्यो नि त। हाम्रो स्वार्थ भनेको हाम्रो राष्ट्रिय हित, नेपाल राष्ट्रलाई केमा फाइदा हुन्छ त्यो गर्नुपर्छ। हामीले त्यो गरेनौँ। नगरेर के गर्यौँ? आन्तरिक राजनीतिमा सत्तामा बसेको त्यसलाई फाल्देऊ, मलाई सत्तामा लगिदेऊ भन्न गयौँ। त्यहाँ अफिसियल डकुमेन्टले बोलेको छ। यो 2062 सालको 12 बुँदे सहमति भारत सरकारको मन्त्रीले बोलेर हामीले गराइदिएको सहमति र माओवादी र 7 दललाई मिलाएर हामीले सहमति गराएर सरकारमा सत्तामा पुर्याइदिएको भनेर त्यहाँको मन्त्रीले बोल्नु भएको छ। पदमा बसेर इन्टरभ्यू दिनुभएको छ अल जजिरामा, अहिले पनि छ, हेर्दा हुन्छ। उहाँ पछि राष्ट्रपति पनि हुनुभयो, अहिले अस्ति दिवंगत हुनुभयो। त उहाँहरूले बोकेर यहाँ हाम्रो देशको राजनीतिमा कसले सत्ता चलाउने भन्ने कुराको निर्णय भारतले गर्यो र हामीले त्यो पालना गर्दै आयौँ। किन गर्यो त भारतले भन्दा उसको स्वार्थहरू पुरा गराउनु थियो। त हामीले हाम्रो स्वार्थ हेरेनौँ। अर्काले बोकेर त्यहाँ लगिदिएपछि उही बोकेको कुकुरले मृग मार्दैन भने जस्तो हो कि। त्यसले गर्दा हामी कमजोर भयौँ। तर हामी इतिहासमा सधैँ कमजोर छैनौँ। हामीले नेपाल भनेको अर्कासँग जोरी खोज्दै जाने होइन। हामीले आफ्नो राष्ट्रिय हित केमा छ त्यो काम गर्ने, आफ्नो राष्ट्रको अहित हुने काम नगर्ने। गर्नु त्यो पर्थ्यो, हामी गरेनौँ। त्यसैले कमजोर त्यहाँ भएको छौँ हामी। त्यसैले विदेशीले त हेप्छ। विदेशीले किन हेप्छ त भन्दा उसले आफ्नो स्वार्थ हेर्छ। भारतको राष्ट्रिय हित केमा छ त्यो गर्छ नि त उसले त। त्यो त स्वाभाविक हो नि त उसको त। परनिर्भरता पनि सीमित कुरामा हुन पाइन्छ। जस्तो अब आफ्नो देशमा उत्पादन नहुने कुरामा परनिर्भरता हुनु स्वाभाविक कुरा हो। हामी कहाँसम्मका परनिर्भरता भयौँ भने आफ्नो देशमा उत्पादन हुने कृषि सामग्रीहरू चाहिँ भारतबाट ल्याउँछौँ। अनि देशलाई कृषि प्रधान देश भन्छौँ, कृषक धेरै भागको देश भन्छौँ। आलु, प्याज, टमाटरदेखिका चिज चाहिँ भारतबाट ल्याउँछौँ हामी। योभन्दा लाजमर्दो कुरा के होला त? त्यो त यस्तो हो, मैले अघि नै भने राष्ट्रिय हितलाई यदि हेरेनन् शासकहरूले भने हुने यही हो। नेपालमा पाइने हाम्रो कृषि उत्पादन मात्रै होइन, अधिकांश चिजहरू विदेशबाट ल्याउँछौँ। यहाँ भएका उत्पादन गर्ने कारखाना, उद्योग धन्दा पनि बन्द गऱ्यौँ हामीले। जम्मै चुरोट कारखानादेखि लिएर कागज कारखानासम्म, उखु पेलेर चिनी बनाउने कारखानादेखि जुत्ता कारखानासम्म सबै बन्द गऱ्यौँ। अनेक बहानामा सबै कमजोर बनायौँ। अनि आफ्नो उत्पादन नगर्ने, उत्पादन गर्ने कारखाना र उद्योगहरू बन्द गरेपछि त ल्याउनु त पर्यो बाहिरबाट। त्यसैले परनिर्भरता त स्वाभाविक हो। उद्योग हामीले के पनि गरेका छैनौँ, भएको पनि बेचेर सिद्ध्यायौँ, बिगाड्यौँ। किन त भन्दा आफ्नो देशमा के पनि नगर्ने, देशलाई कमजोर पार्ने। अनि रोजगारी छैन भन्छौँ, के भन्छौँ? कसले सिर्जना गरेको त? रोजगारी सिर्जना राज्यले सबैलाई रोजगारी दिने होइन। रोजगारी
पाउने वातावरण सिर्जना गर्नुपर्छ राज्यले। जस्तै एकछिनलाई उदाहरणलाई मानौँ, नेपालमा उत्पादन हुने कुनै कृषिको चिज भनौँ वा नेपालको हाम्रो हावापानी हाम्रो माटोले दिने उत्पादन हुने कच्चा पदार्थमा आधारित कुनै उद्योग खोल्यौँ हामीले ठुलो स्केलमा भने त्यसमा त मान्छेले रोजगारी पाउँछ नि। त्यो बन्द गरिदिएपछि के हुन्छ? त्यो बन्द भएपछि त्यसमा प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी पाउने मान्छेहरू त बेरोजगार भयो नि त। अनि बेरोजगार भएपछि के हुन्छ? त्यो मान्छेले बेरोजगार भएपछि खानु त पर्यो नि। खान परेपछि जहाँ खान पाइन्छ त्यहाँ जान्छ मान्छे। अनि यो भिड जम्मा गर्ने, आन्दोलन भन्ने, सत्ता परिवर्तन भन्ने, अनेक थोक गर्ने, अनि राजनीतिक अस्थिरता जारी रहन्छ। त्यसबाट फाइदा कसलाई हुन्छ? सत्ता चलाउने र सत्तामा जान चाहने पक्षहरूलाई मात्रै, राजनीति गर्नेहरूलाई, अरूलाई सबलाई प्रयोग गर्छन्। जस्तै अहिले कस्तो राम्रो देखेको छु, मलाई अलिकति एउटा सन्तोष पनि लागेछ, रमाइलो पनि लागेछ। नेपालमा आन्दोलन विदेशीले गरायो, नेपाली जनताले होइन। म सधैँ भनिरहेको छु, 7 सालमा त म जन्मेको थिइनँ, तर पढ्दा थाहा हुन्छ। 7 सालको क्रान्ति भन्छौँ नि हामी, त्यो क्रान्ति भारतले गराएको थियो। त्यो क्रान्तिका नेतृत्वका मान्छेहरूले नै किताबमै लेखेर गए। भारतले कसरी गराइदिएको थियो, हामीलाई कसरी सत्तामा पुर्याइदिएको थियो, राणा कसरी फालिदिएको थियो, सबै लेखेर गए उनीहरूले। त्यो त प्रमाणित भइसक्यो। 46 सालमा त्यस्तै। अस्ति 62-63 को सबभन्दा एउटा उदाहरण मैले प्राय दिने गरेको छु। 62-63 को आन्दोलनमा 7वटा दलले काठमाडौँमा आन्दोलन गर्थ्यो। यहाँको ट्राफिक पनि जाम हुँदैन थियो, बाटो पनि थुनिँदैन थियो कि मोटर चलिरहन्थ्यो। ठुलो आन्दोलन भनिन्थ्यो, 150 जना मान्छे हुन्थे। कैयौँ महिना चलिरहेको थियो 7वटा दलले आन्दोलन गरेको। पछि दिल्लीमा 12 बुँदे सहमति भारत सरकारले गराइदियो। त्यसको भोलिपल्टदेखि काठमाडौँमा मान्छे थपिँदै गए, लाखौँ मान्छे काठमाडौँमा सडकमा आए। कहाँबाट आए? महिनौसम्म आन्दोलनमा 150 जना मान्छे हुने। दिल्लीमा 12 बुँदे सहमति भयो अरे भनेर सार्वजनिक रूपमा समाचार आउन साथ लाखौँ मान्छे सडकमा कहाँबाट आए? भनेको ती राजनीतिक दलहरूले मान्छेलाई लखेटेर ल्याएका थिए। कसैलाई लोभ देखाएर पैसा खुवाएर ल्याएको थिए होलान्, कसैलाई बन्दुक देखाएर ल्याएका थिए। पुष्टि भइसक्यो त धेरै कुरा। त्यसरी गर्दै लगे हैन। अहिले त अलिकति मलाई सन्तोष लागेको कहाँनिर छ भने हिजो आज अस्ति एउटा ठुलो नेता, ठुलो दलका ठुला नेताले हामी आन्दोलन गर्न सक्दैनौँ, हामीसँग पैसा छैन भन्नुभएछ। नेपाली जनता स्वस्फूर्त आन्दोलनमा आएर क्रान्ति गरेको भनेर जुन भाषण गरिन्थ्यो नि, त्यो सब गलत थियो। अब पुष्टि भयो नि। अस्तिको कुन चाहिँ पार्टीले, कुन पार्टीको कुन चाहिँ समूहले मान्छे बाहिरबाट ल्याउँदा 1050 रुपियाँ र पुलाउ खान्थ्यो, चर्चा भयो। अर्को पार्टीले त्यसै गर्यो भन्यो। अर्कोले भन्यो म त आन्दोलन गर्न सक्दिनँ, आन्दोलनमा त्यसरी मान्छे ल्याउन पैसा चाहिन्छ, हाम्रो पार्टीसँग पैसा छैन। ठुला पार्टीहरू बोल्दैछन् नि। भनेको 62-63 मा त्यही गरियो। त्यो पैसा कहाँबाट आउँथ्यो? विदेशबाट, अलिकति भित्रैबाट। यहाँ पनि अनेक थोक गर्दा हुन्, सबै पुष्टि गर्न सकिन्न हैन। त नेपाली जनता स्वस्फूर्त अस्ति पनि थिएन, अहिले पनि छैन। त्यो दलहरूले सञ्चालन गर्छन्। त हामी जस्ता मान्छे किन सञ्चालित हुन्छौँ? दलले सिटी बजाउने बित्तिकै त्यहाँ नेताको भाषण सुन्न 3 घण्टासम्म त्यहाँ लाइन लगाएर बस्छौँ। त्यो के अरे सिराहादेखि काठमाडौँ आउँछ मान्छे, वहाँ कञ्चनपुरदेखि काठमाडौँ आउँछ भाषण सुन्न नेताले पठाएको गाडीमा चढेर। किन आउँछ? मान्छेसँग काम छैन, पैसा छैन। जाउँ काठमाडौँ डुल्न 1000 रुपियाँ भए पनि आउँछ। हो, मान्छेलाई बेरोजगार पारेपछि, आफूले कमाएर काम गरेर खान सक्ने वातावरण बिगारिदिँदै लगेपछि के हुन्छ? मान्छेले काम पाउँदैन। काम नपाएपछि जहाँ खान पाइन्छ थोरै पैसा भए पनि गइहाल्ने। त्यो भनेको नेताहरूले सिटी बजाएर भेडा जस्तो लखेट्ने जमात खडा गरेको उहाँहरूले जानी राजनीतिक दलहरूले। बाहिर देख्दा बडा सजिलो देखिएला, तर यो बडा कुटिल चाल हो। उहाँहरूले 20-30 वर्षले यही गरिरहनु भएको छ हैन। छैन रोजगार। अनि विदेश जाने भने सबै विदेश जान सक्छ काम गर्न? वैदेशिक रोजगारीमा सबैजना जान सक्दैन नि। क्षमता हुँदैन, उमेरले नदेला, योग्यता हुँदैन, पहुँच हुँदैन, पैसा हुँदैन, रोजगारी नै छैन, मान्छेसँग पैसा छैन। विदेश जान पनि त पैसा अलिकति चाहिन्छ नि। जताबाट हुन्छ जनतालाई, नागरिकलाई उल्लु बनाइरहने र यति कमजोर पार्दिन नागरिकलाई कि त्यो नेताको पछि कुद्नै पर्यो। त्यसरी हामीले हाम्रो समाज बिगारेका छौँ। त्यसले भएको के छ?
केन्द्रमा बसेका नेताहरूले आफ्नो सत्ता जोगाउन वा सत्तामा पुग्नलाई नागरिकहरूको भिड प्रयोग गर्नलाई एउटा त्यो रणनीति प्रयोग गरे। त्यसबाट जो आफ्नो पक्षमा आयो उनीहरूलाई सधैँ आफ्नो पक्षमा राखिरहने अर्को रणनीति अपनाए। यहाँ सङ्घीयता ल्याइयो। किन ल्याइयो त भन्दा पदहरू धेरैवटा सिर्जना गर्ने। केन्द्रमा मन्त्री 20-25 जना चाहिन्थ्यो, अब 7 वटा प्रदेश बनाइदिएपछि 200-400 मन्त्री बनाउनु पाइयो नि आफ्ना नेता। दोस्रो तह त्यो भयो। तेस्रो तह लगेर गाउँपालिका नगरपालिका बनाइदिएछ। त्यो त पहिले पनि थियो। अनि त्यहाँ लगेर राखिदिएछ, त्यहाँ पनि तिनै राजनीतिक दलहरू जो खान पाउँछ त्यही मात्रै त्यहाँ जान्छ। अनि सबैतिर तिमीहरू आफ्नो गर मिलाएर खाऊ भनेर दिएछ। भ्रष्टाचार गाउँबाट रिपोर्टिङ आएको छ, तपाईँहरू मिडिया थाहा छ। सबैतिर भनेको एउटा नारा छ नि अहिले, युवालाई जिम्मा दियो भने केही गर्छन् भनेर। म चाहिँ आशावादी छैन, किन युवालाई नै करप्ट पारिसक्यो। युवा भनेको त भन्दा राजनीतिमा भर्खर सुरु गरेको, उमेर मात्रै होइन, भर्खर राजनीति सुरु गरेको, त्यसले केही गर्छु भन्ने उत्साह भएको ती मान्छेहरूलाई पैसा खाने ठाउँमा पुर्याइदियो। काम गर, कमा, खा भनेपछि ऊ कमाउनपट्टि लाग्छ। अब राष्ट्रहित, नागरिकको हित, अर्काको सेवा गर्दैन भनेको तलदेखि 3टा तहमा भ्रष्ट पारिएको छ मानिसलाई। भ्रष्ट पैसाको मात्र मामलामा होइन, एउटा पैसा पाएपछि जे पनि गरिदिने, त्यो हुने बित्तिकै तपाईँको नैतिक चरित्र जान्छ। आज राजनीति गर्ने मान्छेलाई कसैले पनि राम्रो दृष्टिकोणले किन नहेरेको? त्यो करप्सनले हो नि। करप्सन भनेको पैसा खाने मात्रै होइन, कमिसन खाने मात्रै होइन, तपाईँको व्यवहार गलत हुन्छ, झुट बोल्न थाल्नुहुन्छ, समाजमा तपाईँलाई जथाभावी गरेको यो फटा भन्ने किसिमको स्थापित हुँदै जान्छ। भनेको युवा होस् बुढा होस् सबै करप्ट भएको छन्, सबै तहमा, र यो जानी गरिएको छ। त्यसैले सिङ्गो राजनीतिक प्रणाली करप्ट भएपछि के हुन्छ त भन्दा समाजको सबै पक्ष तपाईँको भ्रष्ट हुन्छ। नेपालमा कुन पेसा र वर्गका मानिस स्वच्छ छन् मलाई देखाइदिनुहोस्। सबै अपराधी छन् भन्छु म, सबै नागरिक हामी, म बाहेक भन्दिनँ, सबै। उदाहरणको लागि तपाईँले कृषि उत्पादन कुनै पनि चिज किनेर खानु पर्यो भने शुद्ध पाउनुहुन्छ? अहिले बेलुका त्यो विषादी हाल्छ औषधि तरकारीमा, किसानले भोलि बिहान त्यो टिपेर लगेर तपाईँलाई बेच्छ, विषादी बेचिरहेछ। दुधमा पानी होइन, पानीमा दुध मिसाएर बेच्छ किसानले। चामलमा ढुङ्गा मिसाउँछ। हेर्नुहोस्, मजदुर काम नगरी खान पाए हुन्थ्यो भनेर हिँड्छ, प्राध्यापक हामी नपढाइकन खान पाए हुन्थ्यो भनेर हिँड्छौँ नेताको पछि। विद्यार्थी नपढिकन हिँड्ने। हाम्रै क्याम्पसमा मैले पढाउने ठाउँमा जति भर्ना भएको छन् त्यसको 1/4 पनि विद्यार्थी रेगुलर पढ्न आउँदैन। किन आउँदैन? किन नपढ्दा पनि भएको छ, कलेज नगए पनि भएको छ, प्रमाणपत्र लिने हो, भोलि जाँच दिने, सकिएको। भनेको विद्यार्थी करप्ट छ, प्राध्यापक करप्ट छ, किनभने पढाउँदैन उसले जिम्मेवारी लिएर। स्कुल त्यही छ। स्कुलमा हेर्नुहोस् त, सरकारी स्कुलमा यत्रो लगानी गरेको छ राज्यले, सारा इन्फ्रास्ट्रक्चर छ, सबैभन्दा क्वालिफाइड शिक्षकहरू सरकारी स्कुलमा छन्, तीको उत्पादन कस्तो छ? के भएको? भनेको त्यहाँको शिक्षक करप्ट छ, विद्यार्थी करप्ट छ, समाज करप्ट छ। जो धनी छ लुटेर कमाएको भए पनि त्यसलाई सबले सलाम गरेछ। भनेको हाम्रो सिङ्गो समाजलाई हामीले भ्रष्ट पारेका छौँ। त्यसबाट फाइदा राष्ट्रलाई नोक्सान हुन्छ, समाजलाई नोक्सान हुन्छ लामो अवधिसम्म। तर फाइदा कसलाई हुन्छ भन्दा देश चलाउने राजनीति गर्नेहरूलाई। सबै मान्छे भ्रष्ट भइरह्यो भने त्यो भ्रष्ट मान्छेलाई, त्यो समाजलाई, त्यो भिडलाई आफ्नो इच्छा अनुसार जतिखेर पनि प्रयोग गर्न पाइन्छ। त्यसरी बिगारिएको छ राजनीतिले। हेर्नुहोस्, यो सबै क्षेत्र करप्ट छ। यो करप्ट क्षेत्रलाई चाहिँ शून्य सहनशीलतामा ल्याउनलाई चाहिँ के गर्नु पर्ला यहाँको विचारमा? त्यो त हेर्नुहोस् सजिलो छैन, भन्न बडा सजिलो, गाह्रो छ। म त लगभग असम्भव देख्छु हाम्रो जस्तो देशमा। चाह्यो भने हुन्छ। दुईटा कुरा, के गर्नुपर्छ एउटा, के हुन सक्छ दुईटा, हैन? विशफुल थिङ्किङ भन्छ अङ्ग्रेजीमा, यस्तो भइदिए हुन्थ्यो भन्ने चाहना। त्यो चाहनाले भन्नुभयो भने हेर्नु, सत्तामा बस्नेहरू इमान्दार भइदिए भने सबै इमान्दार हुन्छ आफै। किनभने गलत मान्छेलाई देख्ने बित्तिकै उसले नियन्त्रण गर्छ नि त। एउटा सत्तामा बस्ने सबै इमान्दार भइदिए हुन्थ्यो चाहना एउटा, तर त्यो हुँदैनन्। किनभने अर्काबाट सञ्चालित भएर सत्तामा पुगेको मान्छे इमान्दार बन्नै सक्दैन, उसले अरूलाई पनि बेइमान बनाउने कोसिस गरिरहन्छ। त्यसैले सम्भावना त्यो गर्नु के पर्छ त भन्दा त्यो पनि चाहना भनौँ मेरो, तपाईको, अथवा यो देश राम्रो होस् भन्ने इच्छा राख्ने मानिसको एउटा चाहना, विशफुल थिङ्किङ अङ्ग्रेजीमा भन्छन्।
यस्तो शासक आओस् जो इमान्दार होस्। अङ्ग्रेजीमा बेनिभोलेन्ट डिक्टेटर भन्छ कि, इमान्दार तानाशाह। यस्तो सत्ता आउँछ, एउटा व्यक्ति भनौँ वा एउटा दल भनौँ अथवा परिवार जे होस्, यस्तो इमान्दार जसले आफ्नो निहित स्वार्थलाई, परिवारको स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्रको र बृहत्तर जनताको हितमा काम गरोस्। त्यस्तो खालको शासन प्रणाली नेपालमा आयो भने चाहिँ हुन्छ। अब देख्दा कल्पना मात्रै हो जस्तो लाग्छ हाम्रो सन्दर्भमा, यस्तो कहाँ सम्भव छ र भने जस्तो हुन्छ। तर विश्वको इतिहासमा विभिन्न देशहरूमा यस्तो भएको छ। मलेसियालाई हेरौँ हामी, 50 वर्ष अगाडिको मलेसिया र हाम्रो नेपाल ऊ बेलाको तुलना गऱ्यो भने मलेसिया हामीभन्दा पिछडिएको थियो, आज कहाँ पुगेको छ। सिङ्गापुर कहाँ थियो त्यो देश जन्मिँदा, अहिले कहाँ छ। हामी सिङ्गापुर बनाउने भन्छौँ। तानाशाहले पुर्याएको थियो। मलेसियामा एउटा व्यक्तिले गर्यो, महाथिर मोहम्मद, उनी एकजना प्रोफेसर हुन्। राजनीति बिग्रियो भनेर उनी राजनीतिमा गए, 28 वर्ष शासन गरे, यस्तो गरे देशलाई आज एसियन टाइगर भन्छन्, माथि पुर्याइदिए। एउटा शासक इमान्दार भयो भने त्यति हुँदो रहेछ। त्यस्तै ली कुआन युलाई हामी देउता मान्छौँ नि विकासको हिसाबले, त्यसै पुर्याएको छैन। ऊ आफू इमान्दार थियो र दरोसँग राष्ट्रको हितमा काम गर्यो। उदाहरणको लागि अलिक पर जानुस्, हाम्रो छिमेकी चीनलाई हेर्नुहोस्। चीन भनेको अफिमचीको देश हो नि त, अफिम खाएर लड्ने कङ्गाल देश हो त्यो 1949 सम्म। माओले के गरे, आज देश कहाँ छ चीन, विश्वमा सबैलाई थर्काएर बसेको छ नि। कसले पुर्यायो भने इमान्दार तानाशाह थिए उनी। आफू बेइमान थिएनन्, आफ्नो वरिपरि कसैलाई बेइमान हुन दिएनन्, राष्ट्रको हित जेमा छ त्यो काम गरे। जग बसाले, जग भनेको माटो मुनि हुन्छ नि त। माओले जुन जग माटो मुनि बसाएर गएका थिए, तङ स्याओपिङले त्यसमा जग थप्दै लगे। आज सी जिनपिङ हुँदाखेरि चीन त विश्व शक्ति भयो नि त। उदाहरणलाई भनेको मैले नेपालमा इमान्दार तानाशाह एउटा चाहिन्छ, त्यसले स्वच्छ पार्न सक्छ भनेर भने यो हाम्रो लागि अहिले हेर्दा कल्पना मात्रै लाग्छ, तर विश्वमा विभिन्न समाजमा यस्तो प्रयोग भएको छ भनेर उदाहरण दिएको मैले। त्यही इराकलाई हेरौँ हामीले, उसको सद्दाम हुसेनको शासनमा त्यही थियो। लिबियालाई हेरौँ, लिबिया जस्तो देशलाई उसले कर्नल गद्दाफीले कहाँ पुर्याइदिएका थिए, ती सिद्धि अर्को कुरा। तर देशमा एउटा कोही निस्क्यो भने दरो तर इमान्दार, त्यसले गर्न सक्छ। त्यसो म चाहिँ आशावादी छु, भोलि कोही आउँछ। अब यता हामी सुगौली सन्धितिर लाग्यौँ। हजुर, यो नेपालको बारेमा चाहिँ सुगौली सन्धि अलिकति असमान नै छ भनिन्छ। अनि यो सुगौली सन्धि त धेरैलाई थाहा छ, तर सुगौली सन्धिको धारा दफामा टेकेर नेपालमा चाहिँ के कति विकास भयो, कुन कुन ठाउँमा विकास भयो, कहाँ कति के बने, त्यो चाहिँ कसैलाई थाहा छैन। यो विषयमा अलिकति यसो हो, सुगौली सन्धि त हाम्रो विकाससँग सम्बन्धित कुरो होइन। सुगौली सन्धि भनेको 1816 मा भएको ब्रिटिस इन्डियासँग। भारत भन्ने देश थिएन, बेलायतको शासन थियो, भारत उपनिवेश थियो। त्योसँग हाम्रो युद्ध भयो 14 र 16 सम्म 2 वर्ष। त्यो युद्धको अन्त्यमा एउटा सम्झौता भयो सुगौली सन्धि भनेको। त्यो मूल रूपमा सुगौली सन्धि भनेको सीमा सन्धि हो, एक प्रकारको नेपालको सिमाना यहाँसम्म भनेर छुट्याइएको मूल रूपमा। त्यहाँ अरू कुरा पनि छन्। त्यसले हाम्रो एउटा सीमा तोकिदियो। नेपालको सीमा पूर्वमा मेचीसम्म, त्यहाँ कालीसम्म त्यो एउटा टुङ्गो गरियो, दक्षिणमा यहाँसम्म भन्ने मूल त्यो हो। त्यो हाम्रो देशको आन्तरिक राजनीति, त्यहाँको हाम्रो स्वरूप, हाम्रो प्रणालीसँग सरोकार छैन त्यसको। हाम्रो सीमासँग सम्बन्धित हो। ब्रिटिसले भारतमा उपनिवेश भएर शासन चलाउँदा त्यो बेलाको चिज हो त्यो। त्यो सुगौली सन्धिको दुईटा पाटो होला भन्न ठान्छु म। एउटा पाटो भनेको चाहिँ सुगौलीको सन्धिले हाम्रो सीमा निर्धारण गर्यो। हामी कहाँदेखि कहाँसम्म हाम्रो सीमा भन्ने भयो, त्यो एउटा आधिकारिक ऐतिहासिक दस्तावेज भयो। तर त्यो सुगौलीको सन्धि अहिले विद्यमान छैन, खारिज भइसकेको छ 1950 इस्वी सम्मतमै। 1950 इस्वी सम्मतमा नेपाल र भारत बीच एउटा सन्धि भएको छ, मैत्री शान्ति तथा मैत्री सन्धि भन्ने नाम दिएको छ, 1950 मा भएको। त्यो सन्धिले सुगौलीको सन्धिलाई खारिज गरिसकेको छ। त्यसैले सुगौलीको सन्धि अहिले कुरो उठाउनुको अर्थ देख्दिनँ। एउटा अर्को कुरो कहाँ हुन्छ भने हामीले अहिले यो कालापानी, लिम्पियाधुरा, लिपु लेकको कुरा गर्दा सुगौलीको सन्धिले तोकेको
हाम्रो सीमा चाहिँ त्यो प्रमाण त्यहाँ लाग्छ नि भनेर एउटा हामी दाबी गर्दैछौँ। लाग्छ। त्यो सन्धि 1950 मा आजभन्दा 71 वर्ष अगाडि खारिज भइसके तापनि त्यो त ऐतिहासिक प्रमाण त हो नि। त्यो हिसाबले यदि हामीले सीमा हेऱ्यौँ भने लिम्पियाधुरादेखि सबै हाम्रो हो। तर त्यो सन्धिको आधारमा हामी सीमामा गयौँ भने भारतसँग जोरी खोजेर लडाइँको त कुरा गरे होइन मैले, अन्तर्राष्ट्रिय अदालत गयौँ हामी, आइसिजे। त्यो भनेको व्यक्ति जाने कुरा होइन, सरकार जानुपर्छ। यदि हामी गयौँ भने त्यहाँ हामीलाई समस्या हुन्छ। मैले देखेँ सुगौलीको सन्धिको प्रमाणले हाम्रो लिम्पियाधुरासम्म त्यो एरिया जुन छ अस्तिको विवादको कालापानी लिम्पियाधुरा क्षेत्र त्यो हाम्रो हो भन्ने प्रमाणित गर्ला आइसिजेमा जाँदा। तर त्यसले के गर्छ भने सुगौलीको सन्धिले कर्णाली पारीको तराईको भूभाग त हाम्रो जान्छ त फेरि। ख्याल गर्नुहोस्, किनभने सुगौलीको सन्धिले अहिले जसलाई हामी नयाँ मुलुक भन्छौँ, अहिले त नभनौँ, पहिले भनिन्थ्यो कर्णाली पारीको के कुन कुन जिल्ला? बाँके बर्दिया कैलाली कञ्चनपुर। बाँके बर्दिया कैलाली कञ्चनपुर, यो 4वटा जिल्ला त जङ्गबहादुरले बेलायतसँग पछि फिर्ता लिएको। त्यस्तो अन्तर्राष्ट्रिय सन्धि छैन, त्यसमा सामान्य लिखतबाट मात्रै फिर्ता आएको छ। सुगौलीको सन्धिलाई तपाईँले प्रमाण मानेर लिम्पियाधुरा र लिपुलेक फिर्ता चाहियो भनेर यदि अन्तर्राष्ट्रिय अदालत जानुभयो भने भारत त मूर्ख छैन त, उसले त त्यही गर्छ त। सुगौलीको सन्धि अनुसार तिम्रो हेरी यो बाँके बर्दिया कैलाली कञ्चनपुर त मेरो हो नि, त्यसो भए त्यो छोड भन्छ। के भन्नुहुन्छ? लिपुलेक कालापानी र लिम्पियाधुरा लिएर यो 4वटा छोड्न तयार छौँ हामी? छैनौँ। भोलि त्यहाँ अन्तर्राष्ट्रिय अदालत गएपछि कानुनको कुरा हुन्छ। तपाईँ र मेरो चाहना, मेरो राष्ट्र प्रेम काम लाग्दैन, त्यहाँ भारतको पनि काम लाग्दैन। तर उसले दाबी त गर्छ नि, यो सुगौलीको सन्धि त तिमीले पेस गर्यौ, यो सन्धि अनुसार यो क्षेत्र खोइ त तिम्रो कहाँ छ, यहाँ छैन त भन्छ त भोलि। अनि त्यो 4वटा चाहिँ मेरो हो भनेर कहाँबाट पुष्टि गर्नुहुन्छ? ख्याल गर्नुहोस्, भारतसँग आजसम्म सीमा सन्धि भएको छैन हाम्रो। त्यही सुगौलीको सन्धि थियो, फेरि भएको छैन। सीमा सन्धि यदि हुन्थ्यो भने एक एक लाइन तोकेर ठ्याक ठ्याक जस्तै भारत चीनसँग भएको छ हाम्रो 1961 मा सीमा सन्धि छ हाम्रो। त्यो सन्धि अनुसार हाम्रो प्रमाण यो हो, यहाँ सन्धिमा लेखेको छ, यहाँनिर मेरो हो, यहाँ तिम्रो हो भन्न पाउँछौँ। तर भारतसँग, भारत जन्म भए यता, भारत भन्ने देशै थिएन पहिले, 1947 मा जन्मिया देश हो। त्यसले त्योसँग आजसम्म हाम्रो सीमा सन्धि छैन। ख्याल गर्नुहोस्, अरू सन्धिहरू छन्, सीमा सम्बन्धी सन्धि भएको छैन। त्यो सन्धि गर्ने भन्दैछन्, त्यसैमा विवाद छ। ख्याल गर्नुहोस्, भोलि सुगौलीको सन्धिलाई आधार मानेर यदि गयौँ भने लिम्पियाधुरा र लिपुलेक कालापानी त आउँछ त भन्दिनँ, सजिलो छैन। किन आउँदैन पनि भन्दिनँ, आउँछ पनि भन्न सक्दिनँ। किन अहिले बताउँछु। यता बाँके बर्दिया कैलाली कञ्चनपुर धरापमा पर्न सक्छ, पर्छ होइन, पर्न सक्छ। ख्याल गर्नुहोस्, अन्तर्राष्ट्रिय अदालतको चलन तरिका। अब त्यो आउँछ मैले किन भन्न सक्दिनँ भने म एकाडेमिक मान्छे, हेर्नुहोस्, मैले त्यो भावनाले बोल्नु हुँदैन, यथार्थले के देखाउँछ त हेर्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा गएर तपाईँले हेर्नुभयो भने अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँले अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ भने संसारका लगभग सबै देशको एउटा वा अर्को ठाउँमा सीमा विवाद छ। सबै नभनौँ, आधाभन्दा बढी देशको, 200वटा देशमध्ये 100वटा भन्दा बढी देशको कहीँ न कहीँ सीमा विवाद छ। भारतको सबैसँग छ, नेपालको छ, पाकिस्तानको छ, चीनको छ, बङ्गलादेशको छ, सबैको छ। हाम्रो वरिपरि संसारका सबै ठाउँमा, इभन तपाईँ क्यानाडा र अमेरिकाको विवाद छ, अमेरिका र मेक्सिकोको विवाद छ, युरोपभित्रै छ। ती मुद्दाहरू जस्तै अस्ति भर्खर तपाईँको केही महिना अगाडि फैसला भएको छ आइसिजेमा, फिलिपिन्सले आफ्नो वरिपरिका केही टापुहरू मेरो भनेर दाबी गरेको थियो, चीनले मेरो भनेर दाबी गरेको थियो। त्यसमा मुद्दा चल्यो अन्तर्राष्ट्रिय अदालतमा। सबै प्रमाण जुटाउँदा फिलिपिन्सको हो भन्ने फैसला गर्यो अन्तर्राष्ट्रिय अदालतले, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ। त्यो सबै फैसला गरिसक्यो उसले, अब यो तिम्रो हो फिलिपिन्स, तिमी ल्याऊ, बोक्चलन तिम्रो भनेर। तर चीनले उहाँ म छोड्दिनँ भन्यो। के गर्नु छ अब? फिलिपिन्सले फिर्ता पाएको छैन,
फैसला भएर नि पाएन। अब आइसिजेले अब सेना लगेर तपाईँलाई दिने त होइन त। यहाँ काठमाडौँमा डेरा खाली गरी पाऊँ भनेर पुलिसमा गए जस्तो हो र? हुँदैन। तपाईँले पहिलो कुरो त फैसला हुनै तपाईँको 150 वर्ष लाग्छ, 10-20 वर्ष कति एउटा त्यहाँ गयौँ भने। फैसला भइसकेपछि तपाईँले भौतिक रूपमा त्यो साँच्चै प्राप्त गर्नुहुन्छ भन्ने ग्यारेन्टी हुन्न। एउटा बलिया देशका बिचमा त त्यस्तो हुन्छ भने भारत जस्तो शक्तिशाली देशसँग हामीले जोरी खोज्न सक्दैनौँ। व्यवहारिक कुरा गरे। यसको मतलब मेरो देश त्यसैलाई दिदिउँ मैले भनिरहेको होइन, छोडिदिउँ न त भन्ने होइन मैले। त्यसैले मैले सुरुमै भने कूटनीतिक माध्यमबाट, कूटनीतिक चातुर्य प्रयोग गरेर हामीले त्यो जग्गा लिन सक्छौँ। त्यो अन्तर्राष्ट्रिय अदालत जाने, यहाँ मिडियाबाजी गर्ने, यता चिच्याउने हुँदैन त्यसले गर्न। उदाहरणको लागि तपाईँलाई दिन्छु, भर्खर केही वर्ष अगाडि भएको छ भुटान, नेपालमा भुटानीकरण भन्ने गर्छन्। यहाँ गलत बोल्छन् मान्छेहरू। अहिले यो 13-14 वर्ष यता, 13-14 वर्ष अगाडि चाहिँ भुटानीकरण भन्नु ठिकै थियो। 13-14 वर्ष यता भुटानीकरण जसले भन्छ त्यसले गलत बोल्दैछ। कसरी भने 1949 इस्वी सम्बन्धमा भुटान र भारत बीच एउटा सन्धि भएको थियो। त्यो सन्धिमा विभिन्न कुराहरूका अतिरिक्त भुटानको सेना रक्षा मामला र परराष्ट्र मामला यो दुईटा भारतको निर्देशनमा सञ्चालन हुने भनेर लेखेको थियो। त्यसैलाई भुटानीकरण भनिन्थ्यो। भारतको प्रोटेक्टोरेट, संरक्षित राज्यको हैसियतमा थियो भुटान 1949 देखि 2007 इस्वी सम्बन्धसम्म। 2007 इस्वी सम्बन्धमा भुटानले त्यो सन्धि संशोधन गर्यो। भारतसँगको सन्धि संशोधन गरेर भुटानको डिफेन्स र फरेन पोलिसी भारतको निर्देशनमा हिँड्ने भन्ने जुन व्यवस्था थियो त्यो हटायो। त्यसैले भुटान हामी नेपाली जतिकै भारतबाट स्वतन्त्र छ। जस्तै भारतसँग हामी कुनै पनि निर्देशनमा हिँड्दैनौँ नि, त्यसै गरी भुटान कुनै पनि निर्देशनमा हिँड्न बाध्य छैन सन्धि अनुसार। त्यसैले हामीले भुटानीकरण भन्न पाइँदैन। एउटा कसरी गर्यो त भारतले? भुटानको डिफेन्स र फरेन पोलिसी भारतको निर्देशनमा चलिरहेको कसरी छोडेर सन्धि गर्न बाध्य भयो भारत? कूटनीतिक चातुर्य। यस्तो मजाले कूटनीति खेल्यो भुटानले भारतसँग, ऊ सन्धि गर्न राजी भयो। बाध्य नभनौँ, राजी भयो र भुटानलाई अधीनस्थ राज्यबाट छुटकारा दिएर पूर्ण स्वतन्त्र राष्ट्र हुन बाध्य भयो नि त भारत। केले? शक्तिले हो र? मिडियाबाजीले हो? नाराले हो? होइन, कूटनीतिक चातुर्य उसले प्रयोग गर्यो। यहाँ हाम्रै छिमेकी भुटान भने मैले एउटा उदाहरण दिएको। संसारका विभिन्न देशहरूले कूटनीति प्रयोग गरेर आफ्नो राष्ट्रको हित गरेका छन्। हामी पनि गर्न सक्छौँ। त्यो चाहिँ गर्नुपर्छ। नेपाल कमजोर थिएन सधैँ, हामीसँग बुद्धि छ। कूटनीतिक चातुर्य भनेको चाहिँ हाम्रो लोककथा छ नि एउटा, जङ्गलको सिंह र खरायोको कथा। खरायोले सिंहलाई लगेर मार्छ नि इनारमा डुबाएर, कथा छ नि। त्यही हो कूटनीति भने। त्यो खरायोले जे गर्छ नि त्यो कथामा त्यही हो कूटनीति। बलियासँग जोरी खोज्ने होइन कमजोरले। खरायोले सिंहसँग कुस्ती खेल्न सक्दैन थियो नि त, तर त्यसलाई ठेगान लाग्यो नि त कथामा। त्यसै गरी हामी गर्न सक्छौँ। हामीसँग त्यो क्षमता थियो पहिले, इतिहासले प्रमाणित गरेको छ। अहिले पनि छ, हामीले प्रयोग नगरे मात्रै। प्रयोग नगरेको किन त भन्दा जोसँग त्यो क्षमता छ ती व्यक्ति र संस्थाहरूलाई प्रयोग नगर्ने राज्यले, राज्य सञ्चालकहरूले। अनि जो जान्दैनन्, जो अर्काको दास भएर हिँड्छन्, गलत कामहरू गर्छन्, राष्ट्रको अहित गर्छन्, त्यस्ताको सल्लाह र निर्देशनमा र नीति बनाएर हिँड्ने। किन त भन्दा विदेशीको स्वार्थ अनुसार, विदेशीले दिएको निर्देशन अनुसार नेपालमा सत्ता परिवर्तन गरेर सत्तामा पुगे हो हामी। अनि कसरी हामीले आफ्नो कूटनीति चातुर्य प्रयोग गर्छौँ? गर्दैनौँ, कमजोर भएको छौँ। त्यसैले अहिले तत्काललाई म चाहिँ हाम्रो कूटनीतिक चातुर्य राम्रो होला भन्ने म चाहिँ आशावादी छैन। अब कतिपयले यो पनि भनिरहेका छन् कि अब भारत वार्तामा आउन तयारी छैन, हामीले जति कूटनीतिक पहल गरे पनि अब त्यसको लागि हामी अन्तर्राष्ट्रिय समुदायमा जाउँ, भारतलाई चाहिँ वार्ताको लागि आह्वान गरौँ, अनि हामी दुवै देश बराबर अधिकार प्राप्त हौँ भनिरहेछन्। अर्को कुरा पनि के छ भने भारतसँग यो नेपाली भूभाग जुन कालापानी लिपुलेक छ त्यसको यथेष्ट प्रमाण छैन, त्यही भएर भारत वार्ता गर्न चाहँदैन भन्ने धेरैको चाहिँ बुझाइ छ। यो हाम्रो आत्मरति हो। हामी चाहिँ जम्मै जान्दछौँ, भारत केही जान्दैन। यो भ्रम हो।
हैन। उनीहरूसँग जति इन्फर्मेसन जति डेटा छ नि त्यति हामीसँग छैन। सायद हाम्रो पनि लगेर उसैलाई पोसिसकेका छौँ। तपाईँलाई एउटा सम्झना होला, तपाईँलाई त्यति नहोला, 62-63 को आन्दोलनपछि जब नेपालका राजाले नारायणहिटी दरबार छोडेर बाहिर गए, राजतन्त्र अन्त्य गरियो 64 सालमा, त्यसपछि शीतल निवास परराष्ट्र मन्त्रालय थियो। त्यहाँबाट परराष्ट्र मन्त्रालयको सम्पूर्ण डकुमेन्टहरू ल्याएर नारायणहिटीमा राखियो। त्यतिखेर समाचारहरू आएको छ 3 कि 4 ट्रक दस्तावेज ठुल्ठुला पोकाहरू शीतल निवासबाट नारायणहिटी ल्याउने बेलामा बेपत्ता पारियो भनेर समाचारहरू आएको छ। पुष्टि गरेन कसैले। समाचार आएको छ यस्तो होइन भनेर पनि सरकारले बोलेन। सबै कागजपत्र एकदम ठिक छ पनि भनेन र यसरी हरायो, यसरी गायब पारियो भनेर जुन समाचारहरूमा आयो कसैले पनि हो पनि भनेन, होइन पनि भनेन। भनेको हाम्रो ऐतिहासिक दस्तावेजहरू, तपाईँको त्यो मल्लकालदेखिका दस्तावेजहरू थियो होला नि त, पृथ्वीनारायण शाहदेखिको सबै, राज्यको त सबै हुन्छ त, हुनुपर्छ। त्यो जुन थियो ती कति गायब भयो कि। त्यसैले हामीसँग छ, भारतसँग छैन, यो त केटकेटी कुरा हो। भारत के कमजोर देश छ र? बस कमजोर भनेको बलियो छ भन्नुको मतलब मैले सेनाको कुरा गरेँ होइन। बुद्धि, ज्ञान, दस्तावेज सबैमा उनीहरू हामीभन्दा बलियो छन् नि। वार्तामा हामी बोल्न सक्दैनौँ, आउँछ त मिडियामा। उनीहरूले जे तर्क गर्छन् हामीसँग जवाफै हुँदैन रे कि। हामी अध्ययन पनि गर्दैनौँ, हामीसँग दस्तावेज पनि बेला बेलामा आइरहेको हुन्छ। उसले जे भन्यो त्यसैमा ठिक है भन्छौँ अरे हामी वार्तामा। म त बस्या छैन, म सरकारी मान्छे होइन, तर सरकारी वार्ताहरू हुँदा मन्त्रीहरूसँग मन्त्री वार्ता हुँदा त्यस्तो हुँदाखेरि त्यस्तो स्थिति हुन्छ भनेर मिडियामा आइरहेको हुन्छ त। भने हामी जम्मै जान्दछौँ, हामीसँग सबै थोक छ, भारतसँग केही छैन, यो केटकेटी कुरा हो। भारत कमजोर छैन, दस्तावेज लिएर बस्छ, त्यसै बस्दैन। त्यसले ठुलो छु म बलियो भनेर हुँ गरेर हकारेको मात्र होइन, उसँग सबै कुरो छ। मैले अघि नै भने सुगौलीको सन्धिको कुरा नगरौँ भन्छु म। तपाईँलाई लिपु लेक र लिम्पिया धुरा त आउन सक्ला, तर यता खुस्केला नि फेरि यो बाँके बर्दिया कैलाली कञ्चनपुर केले रोक्छ देखाइदिनुहोस्। त्यसैले होस् गर्नुपर्छ। यो 1950 असमान सन्धिको बारेमा अलिकति केही गरौँ न। 1950 को असमान भनेको भनेछौँ हामी, यो सन्धिले चाहिँ नेपाल होइन यस्तो छ, होइन यसो हेर्नुहोस्, यो पनि राजनीति गरेका छन्। 1950 को सन्धि यति वर्षको लागि भनेर गरिया छैन, त्यो अनन्तकालसम्म रहने किसिमले गरिया छ। तर त्यो सन्धिको धारा नम्बर 10 मा भनेको अन्तिम धारामा 10वटा धारा छ, त्यो 10 नम्बर धारामा एउटा कुरो के लेखिएको छ भने भारत वा नेपाल त्यो सन्धिमा हस्ताक्षर गर्ने दुईटा देशमध्ये एउटा देशले अर्को देशलाई अब म यो सन्धि पालना गर्दिनँ, यो सन्धि खारिज गरौँ भनेर चिठी पठायो भने त्यो चिठी पठाएको 1 वर्षभित्र यो सन्धि स्वतः खारिज हुनेछ भनेर लेखेको छ। 1950 को सन्धिमा त्यो धारा नम्बर 10 अन्तिम धारामा त्यो एउटा व्यवस्था छ जसले हामीलाई यदि त्यो सन्धि असमान लाग्छ भने हाम्रो देशको परराष्ट्र मन्त्रालयबाट प्रक्रिया टिप्पणी उठाएर सुरु गर्नु आज, अनि क्याबिनेट के अरे मन्त्रालयबाट निर्णय गर्नु मन्त्री स्तरबाट, अनि त्यो निर्णयलाई लगेर क्याबिनेटमा पेश गर्नु, क्याबिनेटले पास गर्नु। खुरुक्क यो सन्धि नेपाललाई असमान भएको हुनाले हामी खारिज गर्छौँ भनेर हाम्रो क्याबिनेटले निर्णय गर्नु, प्रक्रिया पनि बताइदिएँ मैले। त्यो निर्णयलाई हाम्रो सरकारले क्याबिनेटबाट यसरी निर्णय गरेको हुनाले यो सन्धि हामी अब मान्दैनौँ, यसलाई हामी खारिज गर्न चाहन्छौँ भनेर भारतलाई एउटा चिठी पठाइदिनुहोस्। औपचारिक चिठी पठाउनु पर्यो, उनीहरूको परराष्ट्र मन्त्रालयमा हो वा राजदूत मार्फत हो, कसरी हो त्यसको आफ्नो प्रक्रिया हुन्छ। क्याबिनेटले निर्णय गरेर पठाइदिनुहोस्। त्यो जुन दिन निर्णय गरेर भारतकोमा लगेर दर्ता हुन्छ राजदूतावासमा वा दिल्लीमा कहाँ हो, त्यो जुन दिन दर्ता हुन्छ नि त्यसको ठिक 365 दिन पछि त्यो खारिज हुन्छ। 366औं दिन आफै खारिज हुन्छ, केही प्रक्रिया अपनाउनु पर्दैन, चिठी पठाइदिए पुग्छ। यदि त्यो सन्धि असमान हो भने किन भाषण गर्ने, गरिदिनुहोस् न त्यति निर्णय। सबैले अहिले सत्तामा बसेका विपक्षी त्यो सबै मिलेर गर्नुहोस् न, सकिन्छ। त्यसो भए किन राखिरहे? असमान हो भने यसको मतलब त्यो असमान होइन भने होइन, मैले राजनीति फटाइ नगर्नु भने मैले फटाइ हो यो। यदि असमान छ भने चुनावको बेलामा भाषण गरेर भोट लिने मात्रै निर्णय खोइ गरे छ त। अब त्यसलाई संशोधन गर्ने भन्छन्, संशोधन गर्ने व्यवस्था छैन त्यो सन्धिमा।
कि त अहिलेको जस्तै जारी रहन्छ कि खारिज गर्नुपर्छ चिठी पठाएर। त्यो दुइटै नगर्ने। असमान भनेको के हो त त्यो पनि व्याख्या कसैले गर्दैन। भाषण गर्नेहरू। म प्राज्ञिक मान्छे हो, त्यो सन्धिका अन्तर्राष्ट्रिय कानुनका व्याख्याकारले गर्लान्, तर म चाहिँ सिधै के भन्छु भने राजनीति गर्नेहरूले गरेको फटाइ हो त्यो। असमान देख्नुहुन्छ फाइन, चिठी लेखेर पठाइदिनुहोस् न क्याबिनेटबाट डिसिजन गरेर, सकियो। 1 वर्ष त हो, 366औं दिन त्यो स्वतः खारिज हुन्छ। सन्धिमै लेखेको छ, केही पनि लाग्दैन, कुनै प्रक्रिया चाहिँदैन, सजिलो कुरो लेखेको छ, त्यो त नगर्ने। जहिले भाषण गर्ने असमान भनेको छ, यो भनेको छ, त्यो भनेको छ, कति उल्लु बनाउने मान्छेलाई। राजनीतिक फटाइ 50 को सन्धि, अरू के पनि होइन। अब अन्तिममै कुरा गरौँ होइन, जे होस् अब यसको निष्कर्षमा आउँदाखेरि अब हामीले चाहिँ चाल्नुपर्ने कदम कूटनीतिक चातुर्यता मात्रै हो कि त्यसको अलावा अरू केही छ? पहिलो कुरो त आफू बलियो हुनुपर्छ। कूटनीतिक चातुर्य तपाईँले त्यसै गर्न सक्नुहुन्न। आफू बलियो हुनु पर्यो। आफू बलियो हुनु भनेको के? म इमान्दार हुनु पर्यो। म इमान्दार भएँ भने न तपाईँलाई आरोप लगाउन पाउँछु। म आफै बदमास भएँ भने तिमी बदमास भनेर अर्कालाई मैले भन्न कहाँ सक्छु र? सक्दिनँ नि। पहिले आफू इमान्दार हुनु पर्यो। अहिलेका शासकहरू यो सम्पूर्ण सिस्टम जुन छ यिनीहरू इमान्दार हुने एउटै उपाय छ, इमान्दार देखिनलाई। यिनीहरूले राजनीति सुरु गरेदेखि अथवा 20-30 वर्ष यता कम्तीमा 30 वर्ष यता के गरियो राष्ट्रलाई नोक्सान हुने काम, कसले कहाँ बदमासी गर्यो, के गर्यो, कहाँ राष्ट्रलाई नोक्सान पुर्याउने काम गरियो, कहाँ राजनीतिक फटाइ गरियो, कहाँ आर्थिक फटाइ गरियो, यो सबै फेयरिस्ट उहाँहरू त गोप्य छ नि त दस्तावेज, सबै बाहिर ल्याउनु पर्यो। मैले यो गरेँ आफैले, अर्काले खोज्ने होइन, सबैले इमान्दारीपूर्वक बाहिर ल्याउनु पर्यो। मैले गरे बदमासी यो, मैले गरे बदमासी यो भनेर त्यो ल्याइसकेपछि अनि त्यो गल्ती अनुसारको सजाय भोग्नु पर्यो सबैले, अनि मात्रै हुन्छ। सम्भव छ र यो नैतिकता देखाउन सक्लान् र? नैतिकताको त प्रश्नै छैन। त्यसैले यो कल्पना हो मेरो, यसो गर्यो भने हुन्छ, नभए हुँदैन, र त्यो गर्नेवाला छैन। कसरी हुन्छ भने हेर्नुहोस्, 3-4 वर्ष अगाडि भारतको एउटा लेखकले पुस्तक लेखे, नेपालको माओवादीले यसरी तपाईको भारतको स्वार्थमा हामी काम गर्छौँ, हामीलाई सघाउनुहोस् भनेर माओवादीहरूले बाबुराम र प्रचण्डले वाजपेयी प्रधानमन्त्री हुँदा निवेदन दिएको थिए अरे भनेर भारतको सरकारले भने होइन, त्यो पनि त्यहाँको एकजना लेखकले किताबमा लेखेका। त्यतिले यहाँ आफत भएको थियो। हो, त्यस्ता गोप्य कुराहरू आउनु पर्यो। कहाँ कसले फटाइ गरेछ आफै ल्याउनुहोस्। राष्ट्रको लागि यदि चाहनुहुन्छ भने म आशावादी छैन, यो ल्याउँदैनन्। म चोर हुँ, मैले चोरेँ भन्दैनन् राजनीति गर्नेले। त्यसैले यो भद्रगोल जारी रहन्छ कमसेकम यिनीहरूबाट। काल्पनिक कुरा चाहिँ भयो, जे होस् आशा मात्रै हो, कल्पना हो, यस्तो भइदिए हुन्थ्यो भन्ने। यो अब पछिल्लो लेटेस्ट कुरा गर्दाखेरि यो प्रतिनिधि सभा विघटन पनि भारतकै इसारामा भएको अथवा छिमेकीहरूकै साँठगाँठमा भएको भन्ने अधिकांशको चाहिँ बुझाइ छ। यसलाई यहाँले कसरी लिनुभएको छ? त्यो त यस्तो हो, त्यो विदेशीलाई म दोष दिन्न, कुनै पनि विदेशीलाई। विदेशीले पनि आफ्नो स्वार्थ हेर्ने हो नि। नेपालमा भारतले केही खेल्नु किन, उसको स्वार्थ छ। चीनको उसको स्वार्थ छ, अमेरिकाको आफ्नो स्वार्थ छ। त अर्काको स्वार्थ अनुसार हामी चल्छौँ नि त, त्यसैले चलाउँछ। नेपालको प्रतिनिधि सभा विघटन मुद्दा मामिला, यो आन्दोलन विदेशीले चलाएको, यसले गर्यो त्यो गर्यो, सब फटाइ हो। किन चल्ने हामी विदेशीको निर्देशनमा? ल ठिक छ, एकछिनलाई मानिलिउँ एउटा विदेशी देशले प्रतिनिधि सभा विघटन गर, यसो गर भनेर हाम्रो प्रधानमन्त्रीलाई भन्यो अरे, मानिलिउँ एकछिन कल्पना। किन मानेको त उहाँले त्यसो? अब तिमीहरू पार्टी फुटाऊ भनेर अर्कोले भन्यो अरे, मानिलिउँ। किन फुटाएको त? अर्काको आदेशमा। कमजोरी हाम्रो हो नि त। विदेशीले यदि भनेको हो भने पनि उसले आफ्नो स्वार्थअनुसार चले हो, त विदेशीको स्वार्थ मा किन चले हामी? कमजोरी त हाम्रो हो नि त। त्यसैले त्यो किन चल्यौँ भने विदेशीले भनेको मान्न हामी बाध्य छौँ, किनभने उनीहरूले त्यहाँ पुर्याइदिएको छ नि त। त उनीहरू रिसायो भने के हुन्छ? फालिदिन्छ उठाएर। समस्या त्यो। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै